अनि सुधार गर्नु छ हामी यहाँ पढ्न पाउँछौं. We are going to read from Luke chapter 9 verses 51 to 56. Our brother will read it in Nepali. म लुकाको पुस्तक 9 को 31 देखि लिएर 36 सम्म पढ्ने हो. लुका 9 को 51 देखि 56, माफ गर्नुस् मैले 31 भने होला, 51 देखि लिएर 56, 51 to 56 म पढ्छु यसलाई. उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरुशलेमतिरै जाने अठोट गर्नुभयो अनि उहाँले समाचार जाने मानिसहरूलाई पहिलेबाटै पठाउनुभयो. तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे. तर यरुशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्. तब यो देखेर उहाँका चेलाहरू याकुब र यूहन्नाले भने, प्रभुज्यू, के तपाई चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर यिनीहरूलाई भस्म हुन् भनी हामी आज्ञा गरौँ? तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो अनि उहाँहरू अर्को गाउँतिर जानुभयो. Our study today is 5 points of Elijah's prayer. अनि हामी यो बिहानी 5 वटा बुदागत रूपमा एलिसाको प्रार्थना हामी हेर्ने छौं. एलियाको प्रार्थना. This meditation is based on Luke chapter 9 verse 51 to 56, which our brother just now read. अनि भर्खरै पढिएको लुका 9 को 51 देखि 56 सम्मको यो पदहरूलाई हामी आधार मानेर एलिसाको प्रार्थनालाई 5 बुदामा हामी बुदागत रूपमा हामी आज अध्ययन गर्ने छौं. The Lord was passing from Galilee towards Jerusalem via Samaria. अनि उहाँ चाहिँ गालिलीबाट यरुशलेमतिर जाँदै हुनुहुन्छ सामरियाको बाटो हुँदै. यो बेला He sent his disciples to prepare for him at Samaria. अनि आफ्ना चेलाहरूलाई उहाँले ठाउँ तयार पार्नलाई सामरियामा ठाउँ तयार पार्नलाई आफ्नो चेलाहरूलाई पठाउनु भयो. But the disciples were disappointed. तर चेलाहरू चाहिँ एकदमै निराशा भए, एकदमै निराश because the Samaritans did not show much interest in keeping him there. अनि कारण के थियो भने सामरीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वागत गरेन, अर्थात् त्यो ठाउँमा रहनलाई त्यस्तो वातावरण दिएनन्. त्यसैले गर्दा चेलाहरू एकदमै निराश भए. But the Lord did not say anything. Sorry? The Lord did not say anything. तर प्रभुले यस सम्बन्धमा केही पनि बोल्नु भएन. But 2 of the disciples said, तर दुईटा चेलाहरूले भने, के भने? in verse 54 it is written, 54 मा यो लेखिएको छ, Lord, will thou that we command fire to come down from heaven and consume them, even as Elijah did? प्रभुज्यू, के तपाई चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर यिनीहरू भस्म हुन् भनी हामी आज्ञा गरौँ? The moment they said that, किन यी चेलाहरूले यसरी भनेका होला? the Lord got upset. The Lord was very angry. हाम्रो प्रभु चाहिँ एकदमै रिसाउनु भएको थियो. And he told them, you know not what manner of spirit you are. Verse 55. 55 लाई फेरि पढ्नुस्. तिनीहरूलाई हप्काउनु भयो. जब चेलाहरू चाहिँ ले रिस व्यक्त गरे, तर प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना चेलालाई हप्काउनु भयो. What did he tell them? उहाँले के भन्नुभयो? You know not what manner of spirit you are of. कस्तो खाले हृदय तिनीहरूको छ भनेर उहाँले भन्दै हुनुहुन्छ. ओके. Yeah, we will go further on this. हामी अब अझै यसको अगाडि बढ्दै जानेछौँ. Now we have read these verses, so we go further to the next slide. अनि हामी यो पदहरूलाई अब अर्कोचोटि पढ्ने छौँ. Now there are few points which we have to note in this verse. अब हामी यो खण्डहरूलाई ध्यान दिनुपर्ने हुन्छ. Why did Lord Jesus Christ rebuke the disciples? किन प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई हप्काउनु भयो?
Did the disciples ask something wrong? के चेलाहरूले गलत कुरा भनेका थिए र Why the Samaritans did not show as much interest as they did probably the last time? किन सामरीहरूले चाहिँ त्यति साह्रो चाख देखाएनन् प्रभु येशू ख्रीष्टलाई स्वागत गर्नलाई? What shall we learn from this? हामीले यी कुराहरूबाट के शिक्षा पाउनुपर्छ? Three questions we have before us. हामीसँग तीनवटा प्रश्नहरू छन्. Why did Lord Jesus Christ rebuke the disciples? किन प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई हप्काउनु भयो? Did the disciples ask something wrong or did they say something wrong? के चेलाहरूले के गलत कुरा भनेका थिए र? Why the Samaritans did not receive him as they did the first time? किन अघि झैं पहिला झैं प्रभु येशू ख्रीष्टलाई सामरीहरूले स्वागत गरेनन्, स्वीकार गरेनन्? See, we know that when the Lord met that Samaritan woman, how many days he stayed there and the people are very happy. Lot of people believed on him. त्यहाँनिर सामरीहरूसँग धेरै अगाडि चाहिँ बस्नु भएको थियो अनि यिनीहरूले स्वागत गरेका थिए, तर यो पटक चाहिँ यिनीहरूले त्यसरी गरेनन्. So what shall we learn from this? त्यसो भए हामी यी कुराहरू यो खण्डहरूबाट के कुरा सिक्न सक्छौं त? Let us go to 1 Corinthians chapter 14 verse 33. पहिलो कोरिन्थी 14 को 33 बाट हामी पढौं. Read it please. 1 Corinthians 14:33 पाउनु भयो होला? किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ. Okay. The disciples quoted about Elijah bringing fire from heaven. एलिसाको समयमा परमेश्वर त्यो एलिसाको प्रार्थना सुनेर परमेश्वरले आकाशबाट आगो बर्साउनु भयो. And the disciples quoted that. अनि चेलाहरूले यही कुरा सम्झँदै छन् अहिले. But the Lord was not very happy with that. तर प्रभु चाहिँ यी कुराहरू सुनेर चेलाहरूको कुरा सुनेर त्यति खुसी हुनुहुन्न. He told them that you do not know what manner of spirit you have. अनि कस्तो किसिमको आत्मा, कस्तो किसिमको मन तिमीहरूको छ भनेर चेलाहरूले. And he said that I have come to save people, not to destroy people. अनि उहाँले भन्दै हुनुहुन्छ कि म मानिसहरूलाई नाश पार्न होइन तर बचाउन आए भनेर उहाँले भन्दै हुनुहुन्छ. So our Lord is not an author of confusion. He doesn't mix up things. उहाँ चाहिँ हाम्रो प्रभु चाहिँ हाम्रो परमेश्वर चाहिँ गोलमालका परमेश्वर हुनुहुन्न. Okay. He does everything in an order, in a decent way. अनि उहाँले जे पनि गर्नुहुन्छ एकदम ठीक तवरले एकदम अर्डरपूर्वक एकदम त्यो क्रमिक रूपमा क्रमसँगै गर्नुहुन्छ. Read verse 40 of the same chapter. अनि यही अध्यायको 40 पदलाई हामी हेरौं. तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढंगले हुनुपर्छ. Now let us analyze Luke chapter 9, whatever we have it now for our meditation. अनि अहिले भर्खरै पढिएको खण्डलाई हामी एकछिन अब मनन. What was the problem with the disciples? अब यो चेलाहरूको हृदयमा के समस्या थियो? This incident took place immediately after the discussion concerning who is greater among them. अब यो अहिले भर्खरै हामीले पढेको यूहन्नाको लुकाको 14 को लुका 9 को 51 देखि 56 को यो खण्ड चाहिँ यो भन्दा ठिक्कै अगाडि अर्को एउटा घटना घटेको थियो कि चेलाहरूको बीचमा को ठुलो भन्ने होडबाजी चल्दै. The disciples were discussing who is greater among us. अनि चेलाहरूको बीचमा एक आपसमा को भन्दा को ठुलो भनेर को चाहिँ ठुलो भनेर यिनीहरू गन्थन गर्दै थिए. They had the spirit of self-focus. अनि यिनीहरूको ध्यान चाहिँ आफूतिर स्वार्थी किसिमको मात्रै थियो, ममा सीमित थियो. म भन्नेमा.
And this incident took place immediately after their complaint about someone who was casting out devils in Christ's name. अनि त्यो सँगै फेरि अर्को एउटा घटना पनि घट्यो कि ख्रीष्ट येशूको नाउँमा भूतहरू धपाउने सम्बन्धमा पनि यहाँनिर यो भन्दा अगाडि हामी पढ्न पाउँछौँ। They came to Lord Jesus Christ. अनि यिनीहरू चाहिँ ख्रीष्ट येशूमा आएका थिए। They complained that someone is doing work in your name. अनि यो चेलाहरूले चाहिँ अरु कसैले तपाईको नाउँमा अर्थात् ख्रीष्ट येशूको नाउँमा काम गर्दैछ। कस्तो काम? And then they asked the Lord, shall we ask them to stop it? अनि प्रभुकोमा आएर चेलाले भन्दै थिए तपाईको नाउँ लिएर भूतहरू धपाउँदैछ, त्यसैले तपाई गएर त्यो मानिस जसले तपाईको नाउँद्वारा भूतहरू धपाउँदैछ रोक्नुहोस्। So they had the spirit of possessiveness and judgment. अनि यिनीहरूको हृदयमा चाहिँ एक प्रकारको स्वार्थी हृदय थियो अनि अरूको न्याय गर्ने त्यस्तो किसिमको हृदय यो त्यस्तो किसिमको आत्मा थियो। Many of us believers are like this. अनि धेरै जसो समस्या यही हो, यो समस्या हो। We have the spirit of self-focus. अनि हामी चाहिँ हामीमै केन्द्रित भएर आफूमा केन्द्रित भएर हामी जीवन जिरहेका हुन्छौँ। We want to be prominent in all places. अनि हामी सबै ठाउँमा चाहिँ एकदमै त्यो हावी हुन चाहन्छौँ। And we want people to talk always about us. अनि हामी आफ्नो बारेमा अरु मानिसहरूले कुरा गरिराख्नु, चर्चा चलोस् मेरो भन्ने हामी चाहन्छौँ। And then we have the spirit of possessiveness. अनि हामी चाहिँ पोसेसिभनेस पकडेर राख्ने सबै कुराहरूलाई। आफूमा एकदमै केन्द्रित भएर आफू केन्द्रित बनाउने सबै कुरा आफ्नो। We want everybody to be coming to us. We don't want to delegate. अनि हामीमा सबै मानिस आउन्, मतिर आउन्, मतिर फर्कुन्, मबाट पर नजाउन्, त्यस्तो किसिमको स्वभाव हुन्छ मानिसमा। And we have also a spirit of judgment. अनि हामीमा चाहिँ फेरि न्याय गर्ने त्यो आत्मा पनि रहन्छ। We are not able to understand others' problems by thinking like them to know what is their real problem is. अनि खास समस्या के हो, त्यसको जड के हो, के कारणले समस्या भयो भनेर हामी बुझ्दैनौँ, के कारणले यस्तो अवस्थाहरू परिस्थिति आइपर्यो भनेर हामी बुझ्न चाहदैनौँ। We always raise the finger of judgment. अनि हामी खाली न्यायमा मात्रै हामी केन्द्रित रहन्छौँ, अरूको न्याय गर्ने। Now concerning the fire from heaven. अब स्वर्गबाट आगो झरेको यो सम्बन्धमा हामी एकछिन ध्यान दिउँ। Now, did not Elijah bring fire from heaven to destroy the soldiers of the king? त्यो राजाको सिपाहीहरूलाई नाश गर्नलाई के एलियाले स्वर्गबाट आगो झारेका थिएनन् र? It is right. Whatever the disciples said is right. यो कुरा साँच्चै भएकै हो, यो चेलाहरूको कुरा सत्य हो, भएकै थियो। But what was the problem? Why God not angry with them? किन परमेश्वर चाहिँ ती मानिसहरू अथवा ती सिपाहीहरूसँग रिसाउनु भयो त त्यतिबेला? We need to learn the facts concerning fire from heaven from the scriptures. अनि किन परमेश्वरले आगो खनाउनु भयो त्यसको खास सत्यता के हो, जड के हो, त्यहाँ कुरा के सत्यता लुकेको छ, त्यो कुरा बाइबलबाट हामीले पत्ता लगाउनु पर्छ पहिला। What the disciple did is चेलाहरूले के भन्दैछन् अहिले? what is convenient for them, they said that. यिनीहरूको निम्ति जे सहज हुन्छ, जे सजिलो भयो आफ्नो जीविका गर्नलाई जे सजिलो हुन्छ त्यही कुरा भनि पठाउँदैछ। There are two incidents of fire coming down from heaven through Elijah. अनि एलियाको समयमा दुई पटक स्वर्गबाट आगो झरेको कुरा हामी पढ्न पाउँछौँ। The first incident is in 1 Kings chapter 18 verse 36 to 38. पहिलो राजा 18 को 36 देखि 38। Read it please. बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे,
हे परमप्रभु अब्राहम इसाक र इस्राएलका परमेश्वर इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यसरी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस् Up to 38, please. मलाई जवाब दिनुहोस् हे परमप्रभु जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान दाउरा ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो Okay. Now, this is the first incident Elijah prayed and fire came from heaven. यो चाहिँ पहिलो घटना हो र एलियाले प्रार्थना गरे अनि परमेश्वरले माथिबाट आगो बर्साउनु भयो Now, the second incident अब दोस्रो घटना चाहिँ is in 2 Kings chapter 1. We will not read that now. अब दोस्रो राजा 1 अध्यायमा यसको बारेमा लेखिएको छ आज यो कुराको पढाइ हामी गर्दैनौँ Okay. The first time when Elijah prayed, it is to reveal the love and compassion which he has for the people of Israel. अनि परमेश्वरले आफ्नो प्रेम र उहाँको सहानुभूति देखाउनको निम्ति पहिलोचोटि स्वर्गबाट आगो झारिदिनु भएको थियो The second time as judgment for the rebellion of Israel. अनि दोस्रो चोटि आगो बर्साउन जाँदाखेरि चाहिँ मानिसहरूको विरोधीपनको विरुद्धमा गरेको न्याय थियो दोस्रो राजा 1 अध्यायमा Now, these are the verses which you read. Now, in verse 36, read that please. Verse 36. First King 18. 36, 18, 1 Kings chapter 18, verse 36. बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे हे परमप्रभु अब्राहम इसाक र इस्राएलका परमेश्वर इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँ म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले छु भनी आज थाहा होस् Okay. Now, when you read this verse, you see something strange. अनि जब तपाईँ यो पद पढ्नुहुन्छ अनि एउटा अनौठो कुरा तपाईँ हेर्नुहुन्छ All over the Bible you read God of Abraham, God of Isaac, God of Jacob. अनि धेरै ठाउँमा अब्राहमका परमेश्वर इसाकका परमेश्वर र याकुबका परमेश्वर भनेर लेखिएको हामी पढ्न पाउँछौँ Whereas here Elijah is praying God of Abraham, God of Isaac, and of Israel. तर यहाँ एलियाले प्रार्थना गर्दाखेरि कसरी गर्दै हुनुहुन्छ अब्राहमका परमेश्वर इसाकका परमेश्वर इस्राएलका परमेश्वर भनेर भन्दै हुनुहुन्छ When we read such things in the scripture, we need to pay attention. God has a message for us. अनि यसरी किन भिन्न गर्नुभयो किन परमेश्वर यसरी लेख्नु भयो अनि हामी यसमा ध्यान दिनुपर्छ मनन गर्नुपर्छ यहाँ कुनै कोही कुरा परमेश्वरले भन्न खोज्दै हुनुहुन्छ In this verse, Elijah is invoking God's relationship with the nation of Israel. अनि एलियाले चाहिँ विशेष गरी इस्राएलसँग परमेश्वरको सम्बन्धलाई यहाँनिर प्रकट गर्न खोज्दै हुनुहुन्छ It is a relationship between God and Israel. अनि यो परमेश्वर र इस्राएलसँगको सम्बन्धको बारेमा भन्दै हुनुहुन्छ We know the incident when Jacob's name was changed into Israel. अनि उहाँलाई थाहा थियो किन याकुबको ठाउँमा इस्राएल भन्ने यो शब्द आउँदैछ इस्राएल भन्ने देशको नाम आउँदैछ It was a kind of a covenant relationship with the people of Israel. अनि यो चाहिँ यो बाचा गरिएको एउटा सम्बन्ध इस्राएलसँगको सम्बन्ध यहाँनिर अहिले भनिँदैछ Okay. In the whole scripture, probably you will find this kind of mention only 3 times. अनि यस्तो किसिमको भनाइ अर्थात् लेख चाहिँ बाइबल भरिमा 3 चोटि मात्र तपाईँ भेट्नुहुनेछ That is God of Abraham, God of Isaac, and the God of Israel. अनि अब्राहमका परमेश्वर इसाकका परमेश्वर र इस्राएलका परमेश्वर भनेर भनिएको यो कुरा All these 3 times has significance.
अनि यो तीनैचोटि जुन तीन ठाउँमा देखिएको छ यो तीनैवटा एकदमै महत्त्व राख्दछ यो विषयले। Number 1, it is in 1 Chronicle chapter 29 verse 18 and 19. पहिलो इतिहास 29 को 18 र 19 पहिलो सन्दर्भ यहाँनिर हामी पाउँछौं। पहिलो इतिहास 29 को 18 र 19। It is talking about David's prayer for his people and Solomon. सोलोमनले आफ्ना मानिसहरूको No, David's prayer for David's people and for Solomon his son. दाउदको प्रार्थना हो। दाउदले आफ्ना मानिसहरू इस्राएलीहरूको निम्ति र सोलोमन आफ्नो छोराको निम्ति यहाँनिर प्रार्थना गर्दै हुनुहुन्छ। And the second incident, we will read the verse later. Second incident is in 2 Chronicle chapter 30 verse 6. दोस्रो इतिहास 30 अध्यायको 6 पदमा यसको बारेमा हामी पाउँछौं। This is Hezekiah's letter to the nation of Israel. अनि यो चाहिँ हिजकिया राजाले आफ्नो देश आफ्नो राष्ट्रको निम्ति लेख्नु भएको पत्र हो। There it is mentioned as God of Israel. अनि यहाँ पनि इस्राएल भन्ने यो शब्द प्रयोग भएको छ। Now the third incident is what we are reading as Elijah's prayer. अनि तेस्रो सन्दर्भ चाहिँ हामीले अघि मात्रै पढेको एलिजाले भनेको कुरा हो। अघि हामीले पढेको। Let us read 1 Chronicle chapter 29 verse 18 and 19 quickly. हामी पहिलो इतिहास 29 को 18 र 19 लाई छिटो गरी पढौं। हे हाम्रा पुर्खा अब्राहम, इसाक र इस्राएलका परमेश्वर, तपाईका प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूका हृदयलाई तपाईतिर खिच्नुहोस्। मेरो छोरो सोलोमनले तपाईका आज्ञाहरू, तपाईका धार्मिक नियमहरू र तपाईका विधिहरू भक्ति साथ पालन गर्न अनुग्रह गर्नुहोस् र तिनले ती सबै पूरा गर्न सकुन् र तिनले त्यो भवन निर्माण गर्न सकुन् जसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु। Here we see that David is invoking about their faithfulness and commitment. अनि दाउदले चाहिँ ती मानिसहरूको विश्वास योग्यता र यिनीहरूको भक्ति भाव बढोस् भनेर अहिले प्रार्थना गर्दैछ। Okay. Now in the Hezekiah's letter, दोस्रो इतिहासमा चाहिँ let us read that chapter 30 verse 6. 30 को 6 हिजकियाको हुकुम अनुसार राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणा पत्र लिएर समाचार वाहकहरू सारा इस्राएल र यहुदा भरि गए। हे इस्राएलका मानिस हो, अब्राहम, इसाक र इस्राएलका परमेश्वर तिर तिनीहरू फर्क र असुरका राजाहरूका हातबाट उम्कनेहरूतिर उहाँ पनि फर्कुन्। Okay. We don't want to go into the history. हामी यसको इतिहासतिर अहिले नजाउँ। But we know how Jacob deceived his parents and his brother and ran away. हामी याकुबले आफ्नो दाइ र आफ्नो आमा बुवालाई कसरी धोका दिएर त्यो ठाउँबाट भागे यसको इतिहास हामीलाई थाहा छ। He has not been very honest where he went. अनि उनी जहाँ गए उनी इमानदार रहेनन्, याकुब इमानदार रहेनन्। But God's mercy was on him. तर पनि परमेश्वरले उनीप्रति दया देखाउनु भयो, आफ्नो आँखा नियाली राख्नु भयो। When he returned, we know the incident where he changed the name from Jacob to Israel. अनि जब फर्किँदाखेरि पहिले याकुबबाट इस्राएल भन्ने नाउँ परिवर्तन भयो यो कुरा हामीलाई थाहा छ। So this king is talking about God's mercy and his goodness over these people. अनि राजाले आफ्नो मानिसहरूको निम्ति के असल हुन्छ त्यसको बारेमा यहाँनिर अहिले भन्दै हुनुहुन्छ। So it is an appeal to the people of Israel to remember their redemption and liberation from the enemy's hand. अनि हिजकियाले आफ्नो मानिसहरूको लागि उनीहरूले पाएको उद्धार र उनीहरूले पाएको स्वतन्त्रता र उनीहरूले पाएको सुरक्षा अनि उहाँको सेवा गर्नलाई पाएको स्वतन्त्रता यी कुराहरू सम्झाउँदै हुनुहुन्छ।
So these are the two incidences we read just now. अनि यी दुईवटा खण्डहरू छ जहाँ चाहिँ जुन इस्राएल भन्ने शब्द बाइबलमा अब्राम इसाक र इस्राएलका परमेश्वर भनेर लेखिएको ठाउँ The third one is Elijah's prayer. अब एलिजा तेस्रो सन्दर्भ त हामी अघि पढेको एलियाले गरेको प्रार्थनामा हामी पाएका छौँ. Now we already meditated to see that Israel is a very special mentioning. इस्राएल त एकदमै महत्त्व राख्ने परमेश्वरको नजरमा महत्त्व राख्ने राष्ट्र. Okay. Now let us meditate on this verse. अब हामी यो एलियाको प्रार्थनालाई अब ध्यान दिएर हामी मनन गरौँ. The first point of Elijah's prayer. पहिलो बुदा चाहिँ He says, he's praying to God and says, let it be known this day that you are God in Israel. अब यो कुरा सबैलाई ज्ञात होस् अथवा जानकारी होस् कि तपाईँ नै परमेश्वर सारा इस्राएलको परमेश्वर हुनुहुन्छ. That means Elijah had a longing for the people of Israel to acknowledge the living God. इस्राएलका मानिसहरूले जीवित परमेश्वरलाई साँच्चै नै परमेश्वर हो भनेर हृदयमा मानिलिएको कुरा चाहिँ एलियाको मनमा एकदमै त्यो होस् भनेर सारै चाह गरे उत्कट इच्छा उनको थियो. He longed that they should acknowledge their relationship with the living God. अनि परमेश्वर र मानिस अर्थात् इस्राएलीहरूको यो सम्बन्धको बारेमा यिनीहरू जानकारी होस्, यिनीहरूको सम्बन्ध के हो यिनीहरूले राम्ररै थाहा पाओस् भनेर यिनी एकदमै तिर्खा थियो यिनको हृदयमा एलियाको. That shows how much he loved the people of Israel. यो कुराले यही स्पष्ट गर्दछ कि इस्राएलीहरूप्रति एलियाको हृदयमा कति ठुलो प्रेम थियो भनेर. He was not at all happy about their idolatry. Can you repeat that, brother? He was not at all happy about their idolatry. यिनीहरूले गर्दै गरेको मूर्ति पूजाको लागि एलिया चाहिँ साँच्चै नै खुसी थिएनन्, साह्रै निराश थियो. He was against the king and the queen. अनि एलिया चाहिँ राजा र रानीको पनि विरोधमा खडा हुँदै थियो. But here he is praying to God, God, make them to acknowledge you. अनि यही कुरा सम्झँदै प्रार्थना गर्दैछन् कि तपाईसँगको सम्बन्ध यिनीहरूले बुझुन् भनेर एलियाले. Now the second point. अब दोस्रो बुझा चाहिँ In this verse it is written, यो पदमा यो कुरा लेखिएको छ. let them not only know that you are the God of Israel, तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा मात्रै थाहा पाएर अब सिद्धिएको छैन. let them also acknowledge that I am your servant. अनि यो पनि जानुन् कि म तपाईको दास हुँ अर्थात् सेवक हुँ. I am not the servant of Baal. म सबैको No, Baal Devta. I am not the servant of Baal. मैले गल्ती गरेँ. म बालको अथवा बाल देवी देवताहरूको सेवक होइन. I am your servant, O living God. जीवित परमेश्वर पिता म तपाईकै सेवक हुँ. Now, from this prayer we can understand God calls and appoints his servant for a specific work. अनि परमेश्वरले यो बुदाबाट यही कुरा थाहा दिँदै हुनुहुन्छ कि उहाँले आफ्नो मानिसलाई बोलाउनुहुन्छ कि एउटा महत्त्वपूर्ण अर्थात् उहाँले विशेष किसिमको सेवाकाई पुरा गरोस् भनेर. Each of us have a specific work for God. अनि तपाईँ र म हरेकको परमेश्वरप्रति विशेष किसिमको सेवा छ. He will call and he'll give that work to us. अनि उहाँले हामीलाई बोलाउनुहुन्छ र यो सेवाको जिम्मा दिनुहुन्छ. Okay, now go to the third point. अब तेस्रो बुदातर्फ जाउँ. He says in that verse, I have done all these things according to your word, at thy word. मैले जे पनि गरे तपाईले भन्नुभयो बमोजिम तपाईको वचन मुताबिक नै मैले गरे. Many times we think that Elijah planned that kind of a challenge. अब धेरैचोटि हामी यो यसरी बुझ्छौं र हामी यसरी सम्झन्छौं. It was the plan of Elijah to call the prophets of Baal and challenge them.
बालका ती अगमवक्ताहरूलाई बालका सेवकहरूलाई एलियाले नै बोलाएको होला भनेर हामी विचार गरिपठाउँछौँ। No, it was not the plan of Elijah. एलियाले यसरी बोलाएका थिएनन्। It was God's plan. यो चाहिँ परमेश्वरले आफै योजना बनाउनु भयो। God decided the day परमेश्वरले त्यो दिन तोक्नु भयो and he decided the time. अनि उहाँले त्यो समय पनि निर्धारित गरिदिनु भयो। He decided the place. अनि उहाँले त्यो ठाउँ पनि निश्चित पारिदिनु भयो। He decided the challenge. अनि यो चुनौतीपूर्ण यो अवसर पनि परमेश्वरले नै सृजना गर्नुभयो। He decided who should be there. अनि को त्यहाँ हुनुपर्ने हो त्यो पनि उहाँले नै योजना बनाउनु भयो। He decided what should be done there. अनि के गरिनुपर्ने हो त्यो बारेमा पनि परमेश्वर आफैले योजना बनाउनु भयो। See, only when we read this prayer, we understand that all that whatever Elijah did is according to God's command. अनि यी खण्डहरु हेर्दाखेरि जे पनि एलियाले गरे ती सबै कुराहरु चाहिँ परमेश्वरले इच्छा मुताबिक नै एलियाले गरे भन्ने हामी पढ्न सक्छौं। So through this prayer we understand Elijah. Yeah, go ahead. यो प्रार्थनाबाट हामीले कुरा बुझ्न सक्छौं। He acknowledges the fact that a servant does everything what his master asked him to do. अनि सेवकले जहिले पनि आफ्नो मालिक आफ्नो प्रभुले भने बमोजिम त्यही काम आज्ञा पालन गरेर पूरा गर्दछ। The servant is the one who obeys in everything to his master. अनि मालिकले जे भन्यो दासले अर्थात सेवकले त्यो कुरा पूरा गर्दछ। Okay. Now let us go to the fourth point. अब हामी चौथो बुँदातर्फ जानेछौँ। Now the fourth point is in verse 37. अब 37 पदमा यो बारेमा लेखिएको छ। Read verse 37, please. मलाई जवाफ दिनुहोस्, हे परमप्रभु जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईं परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईंले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। First point was they should acknowledge and know he is the God in Israel, no other God. यहाँ पहिलो माग के छ भने पहिलो कुरा के छ भने कि तपाईं परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर मानिसहरूले जानुन् भनेर भन्दै। And here he is praying that these people may know that thou art the Lord God. अनि यहाँ प्रार्थना गरिँदैछ कि मानिसहरूले जानुन् कि तपाईं परमप्रभु नै परमेश्वर हुनुहुन्छ। That means there is no other God on this earth. धेरै देवी देवताहरू छन्। No, that means he is telling that these people should know there is no other God on this earth. यी मानिसहरूले जानुन् कि अरु कुनै देवी देवताहरू छैनन्, परमेश्वर छैन। First thing, पहिलो कुरो, they should know that living God is their God. अनि जो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै इस्राएलका परमेश्वर हुनुहुन्छ। Second point is he is the God of this earth, no other God is there. अनि यो पृथ्वीकामा उहाँ नै परमेश्वर हुनुहुन्छ यो कुरा जान्नु। Okay, that is, let there be a change of heart and conviction in them. अनि यिनीहरूको हृदय परिवर्तन होस् अनि यिनीहरूको हृदयमा यो दोष आओस् भनेर एलिया भन्दै हुनुहुन्छ। Many times Israel left God and went after idols. धेरैचोटि परमेश्वरलाई त्यागेर इस्राएलीहरू चाहिँ अन्त कतै लागे। The same thing happens with many believers. अनि यस्तै अवस्थाहरू चाहिँ धेरै विश्वासीहरूको जीवनमा पनि हुन जान्छ। We may say that I'm not going after any gods of this world or my country. म त भन्दिन, हामी यसरी भन्न सक्छौं कि म अरूले जस्तो पूजा गर्ने देवी देवताहरूतिर मूर्तिहरूतिर म जाँदिन भनेर भनी पठाउँछौं। But do we trust God at all times? तर के हामी सधैँ नै निरन्तर हरेक क्षणमा परमेश्वरमा भरोसा राखेर जिउँदै छौं त? Many times we trust in our wealth,
we trust in our brain, we trust in our wisdom. तर धेरै जसो हामी चाहिँ परमेश्वरलाई भरोसा गरेर जीवन जिउनुको साथ हो हाम्रो सम्पत्तिमा हाम्रो त्यो दिमागी शक्तिमा हाम्रो सामर्थ्यमा हामी भरपरी जीवन बिताउँछौँ Many times we trust people, not God. अनि परमेश्वरलाई होइन तर धेरैचोटि हामी मानिसमा भर परेर जीवन जिउँछौँ So that should not be a Christian life. यस्तो किसिमको जीवन चाहिँ ख्रिस्टीय जीवन होइन हुनु हुँदैन Okay. Now let's go to the fifth point. अब पाँचौं बुदामा जाउँ Read verse 37 again. 37 मलाई जवाब दिनुहोस् हे परम प्रभु जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परम प्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ This is very interesting. यो एकदमै चाखलाग्दो विषय छ He is praying, he is telling God that they should also acknowledge and know you have turned their heart back again. अनि यो कुरा एलियाले प्रार्थनामा भन्दै हुनुहुन्छ कि यिनीहरूको हृदय के हो यिनीहरूले कुरा जानेर फेरि मन तपाईले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ I'm going to say something, don't feel bad about it. म अब एउटा कुरा भन्न जाँदैछु यसको बारेमा यसलाई अनर्थ नलिनुहोस् This is a very common thing among believers. अब यो साधारण विषय हो विश्वासीहरूमा हुने You know, sometimes the believers say like this, कतिचोटि विश्वासीहरूले यसरी भनी पठाउँछन् म प्रभुदेखि धेरै टाढो भइसकेको थियो फेरि मेरो मन फर्काएर फेरि मैले प्रभुमा लागे बुझ्नुभयो होला म धेरै समय म प्रभुदेखि टाढा भएर गएको थिएँ म फेरि फर्केर म प्रभुमा फर्केर आएँ They think that they return to God. अनि यिनीहरू सोच्छन् कि उनीहरू आफै परमेश्वरतिर फर्केर आए No, it is not their effort at all. यिनीहरूको सामर्थ्यले यो काम भएको होइन फर्केर आएका होइनन् Somebody was praying for them. कसैले त्यो व्यक्तिको निम्ति प्रार्थना गर्दैछ Some assembly was regularly praying for them. कति असेम्ब्लीले घोडा टेकेर त्यो व्यक्तिको निम्ति प्रार्थना गर्दैछ God showed mercy on this person and answered that prayer and changed the heart of this person. परमेश्वरले उनी यो विश्वासीहरूको प्रार्थना सुन्नुभयो यिनीप्रति दया देखाउनु भयो र मन फर्काइदिनु भयो र असेम्ब्लीमा आउन सक्यो So he wants the people of Israel should acknowledge that it is God who brings the change in their life. It is not their effort. एलियाले यही कुरा सम्झँदैछन् कि तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ तपाईले नै भनेर भन्दै हुनुहुन्छ परमेश्वरले नै मन फर्काउँदै हुनुहुन्छ Now, this is the 5 points of Elijah's prayer. अब यी पाँचवटा बुदाहरू जो अहिले भर्खर हामी हेर्यौं एलियाको प्रार्थनामा भएका What is the first point? पहिलो बुदा के थियो He had love and longing for the change in the people of Israel. इस्रायलमा इस्रायलप्रति प्रेम र इस्रायलीहरू चाहिँ परिवर्तन भएको अथवा फर्केर आएको त्यो उत्कट हेर्ने उत्कट इच्छा एलियाको हृदयमा थियो Second is he wanted God's people to acknowledge who is the servant of God. अनि परमेश्वरको दास को बारेमा जानुन् भन्ने कुरा मानिसहरूले जानुन् भन्ने कुरा एलियाले यो चासो लिँदै थियो यो इच्छा गर्दै थियो And the third point is he wanted them to understand a servant of God will obey only God's command and do everything according to God's command. अनि परमेश्वरको दास अर्थात् सेवकले चाहिँ खाली परमेश्वरको आदेशलाई परमेश्वरको इच्छा मुताबिक मात्रै सेवा गर्छ भने अनुसार मात्रै गर्छ भन्ने कुरा पनि त्यो प्रार्थनामा उल्लेख गरिएको छ Fourth point, चौथो चाहिँ they should have full conviction in their heart there is no other God on this earth. There is only one living God, one creator God. अनि यिनीहरूको हृदयमा यो दोष होस् यो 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 कुराले होचोस् कि यो पृथ्वीमा एकमात्र जीवित परमेश्वर हुनुहुन्छ जो हामीले अर्थात् इस्रायलीहरूले बुझ्नु पर्ने परमेश्वर And the fifth point,
पाँचौं बुदा चाहिँ A man may have fallen in weakness. अनि मानिसहरू चाहिँ फेरि फर्केर आउन् No. He may have fallen in weakness. कमजोरीमा गिरे होला. कारणले गर्दा मानिसहरू लोट्न सक्छन् But God brings them back. अनि परमेश्वर उहाँ आफैले ती मानिसहरूलाई फेरि फर्काएर ल्याउनुहुन्छ There should be sincere prayer for that. अनि यसको निम्ति एकदमै घोर प्रार्थना एकदमै हृदयदेखिको प्रार्थना खाँचो पर्दछ Okay, I'll take 5 more minutes maximum probably. Brother, is it okay? धेरैमा धेरै 5 मिनेट जति म प्रयोग गर्नेछु Now, some of the points which we have to understand from this. अनि हामीले कतिवटा बुदाहरू अब बुझ्नुपर्ने हुन्छ Now, we understood about Elijah's prayer. अनि एलियाको प्रार्थनाको अध्ययन हामीले भर्खर सिद्धायौँ Now, let us understand about the Samaritan incident. अब सामरीहरूको त्यो घटना अघि हामीले पढेको सुरुमा पढेको घटनालाई हामी एकछिन हेरौँ Okay. First time when the Lord went to Samaritan, they wanted the Lord to stay for long. पहिलोचोटि प्रभु येशू ख्रीष्ट जब सामरियामा जानुभयो प्रभु चाहिँ अलि लामो समय बसिदिउन् अझै लामो समय बसेको सामरीहरूले इच्छा गरे They were happy to have his fellowship. अनि उहाँको संगतिमा यिनीहरू रमाउन चाहन्थे पहिलोचोटि Now, the disciples expected the similar kind of reception, but they were disappointed now. तर दोस्रोचोटि पनि यस्तै किसिमको स्वागत यस्तै किसिमको रिसिभ आफूलाई एकदम स्वागत गर्छ होला भनेर ठानेको थियो तर यी चेलाहरूले त्यस्तो भेटेनन् त्यसैले यिनीहरू यी चेलाहरू चाहिँ निराश भए This time, they did not, these people, Samaritans, did not show that much interest in the Lord. तर यो दोस्रोचोटि चाहिँ पहिलाको जस्तो त्यस्तो चासो देखाएनन् प्रभु आउँदै हुनुहुन्छ भन्ने कुराले यिनीहरूलाई केही परिवर्तन ल्याएन बरु यिनीहरूले इन्कार पो गर्न थाले But the disciples reacted in this incident like anyone else. अनि अरु झैं यी चेलाहरूले पनि जब यो अवस्था देखे दोस्रोचोटि अनौठो के हो रियाक्ट गर्न थाले They thought that why they should do like this. They started judging in their mind. किन यस्तो भयो होला किन यी सामरीहरूले स्वागत नगरेको प्रभुलाई गर्नुपर्ने भनेर यिनीहरू निराश हुन So in their disappointment, they quoted what is convenient for them. अनि यस्तो निराशाजनक अवस्थामा यिनीहरूले चाहिँ के गरे यिनीहरूले जे कुरा ठीक लाग्यो त्यही कुरा भनि पठाए Many times we believers do the same thing. अनि धेरैचोटि हामी विश्वासीहरू पनि यस्तै अवस्थामा पुग्न जान्छ What is convenient for them, for us, we quote from the scripture. अनि हामीलाई जे सहज लाग्छ त्यही कुरा बाइबलबाट कोट्याएर पल्टाएर यताबाट उताबाट पल्टाएर हामी देखाउँछौँ We don't look into this in the right way. अनि यो पद के को लागि भनेको के को लागि लेखिएको हामी कुरा छुट्याउँदैनौँ तर हामीलाई सहज हुनलाई त्यो कुरा अगाडि प्रस्तुत मात्रै गरिन्छ The disciples were immersed in their own understanding and priorities. अनि त्यो चेलाहरू चाहिँ आफ्नै बुझाइ र आफ्नै यो प्राथमिकताका आधारमा यिनीहरूले के गरे यस्तो उक्तिहरू अथवा भनाइ यिनीहरूले भनेका थिए They lost sight of the significance of being with the Lord. तर यिनीहरूले प्रभु येशू ख्रीष्टसँग रहनुको यो रहस्यको यो यसको महत्त्वलाई यिनीहरूले गुमाएका थिए Though they were with the Lord, the disciples were with the Lord, they did not understand the purpose of Lord's journey like the Samaritans did. अनि यिनीहरू प्रभु सँगसँगै त हिँड्दै थिए तर प्रभु किन यो संसारमा आउनुभयो उहाँको उद्देश्य के हो यसको रहस्यको बारेमा जसरी सामरीहरूले बुझेनन् यी इस्राएलीहरूले यी चेलाहरूले पनि बुझ्न सकेन Samaritans understood that. सामरीहरूले बुझे तर चेलाहरूले चाहिँ बरु बुझेनन् Let us know what is the problem. अब समस्या के हो के कारणले गर्दा यस्तो भयो हामी एकछिन हेरौँ The disciples lacked the perceiving spirit which Samaritans had. Perceiving spirit. Disciples did not have. यिनीहरूको भित्र चिन्नेको आत्मा थिएन सत्यतालाई चिन्नेको आत्मा थिएन
चेलाहरूमा। चेलाहरूले चाहिँ सत्यतालाई चिनेका थिए, चिन्ने आत्मा थियो। Whereas Samaritans had, समारीहरूको भित्रमा थियो। सामरीहरूसँग त्यो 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 आत्मा थियो, तर चेलाहरूमा त्यो आत्मा थियो। How do we know? कसरी हामीलाई यो कुरा थाहा हुन्छ? The Samaritan understood the Lord's purpose better than the disciples. चेलाहरू भन्दा सामरीहरूले प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुको उद्देश्य अझै राम्ररी बुझेका थिए। What was the Lord's purpose in this journey? अनि उहाँको प्रभुको यो पृथ्वीको यात्रा अर्थात् यो रहने यो उद्देश्य चाहिँ के हो त? Luke chapter 9 verse 51. Read it please. लुका 9:51 मा हामी त्यो हेरौँ। उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरुशलेमतिर जाने अठोट गर्नुभयो। In English it is written, he steadfastly set his face to go to Jerusalem. अनि उहाँले एकदम अठोट गर्नुभयो भनेर लेखिएको छ अंग्रेजीमा। You see, Christ had a purpose in going to Jerusalem. अनि यरुशलेमतिर जाने उद्देश्य थियो। The time has come near. Now he has to go to the cross, he has to go to heaven. अनि दिन नजिकै आइपुग्दै थियो, क्रुसमा जाने दिन नजिकै आइपुग्दै थियो, त्यसैले यरुशलेम जानु पर्यो। And he has to finish the work of redemption. अनि मुक्तिको काम अथवा उद्धारको काम अब सिद्धाउनु पर्ने अवस्था थियो। And then he has to go to heaven. अनि त्यसपछि उहाँ स्वर्ग जानु पर्ने थियो। So his mind was on that, so he was going to Jerusalem. यो कुरा हृदयमा थियो प्रभुको, त्यसैले उहाँ अब यरुशलेमतिर जानु पर्ने थियो। How did the Samaritan perceive that? अनि यो विषयलाई सामरीहरूले कसरी बुझे? It's quite interesting in this passage. अनि यो कुरा चाहिँ यो जुन खण्ड पढियो त्यसमा एकदम त्यो महत्त्वपूर्ण छ। Read verse 53 please. लुका 9:53 आइपुग्यो हेरौँ। तर यरुशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। It's written that they did not receive him because his face was as though he would go to Jerusalem. यहाँनिर सामरीले यो कुरा बुझेका थिए कि अब उहाँले यरुशलेमतिर जाने उहाँको दृढ विचार थियो, त्यसैले स्वागत नगरे। That means the Samaritans, when they looked at the Lord, they perceived his purpose. जब सामरीहरूले प्रभु येशू ख्रीष्टतिर आफ्नो दृष्टि लगाउँदै थिए, यिनीहरूले उहाँको जीवनीलाई अध्ययन गर्दै थिए अनि यिनीहरूले यो कुरा बुझे उहाँ यो संसारमा किन हुनुहुन्छ अनि अब के हुनुपर्ने हो, यो राम्ररी यिनीहरूले बुझेका थिए। They keenly observed him. एकदमै गौण त्यो निरीक्षण गरेका थिए। They were able to relate with him. एकदमै त्यो घटनाक्रमलाई आफूसँग एकदमै दाँच्दै हेर्दै थिए। They could perceive his desire. अनि उहाँको इच्छा चाहना के हो यो कुरालाई राम्ररी बुझ्दै जाँदै थिए सामरीहरूले। So they did not want to stop him from that. अनि त्यो उद्देश्य पूर्तिको निम्ति, त्यो उद्देश्य प्राप्तिको निम्ति प्रभु येशू ख्रीष्टलाई सामरीहरूले आफू बाधक हुन चाहँदैन। They wanted that, let him go. सामरीहरूले प्रभु येशू ख्रीष्टलाई अब यरुशलेमतिर जानुपर्छ भनेर त्यो सोच बनाउँदै थिए। First time they wanted him to stay. पहिलोचोटि सामरीमा आउँदाखेरि त प्रभु येशू ख्रीष्ट बस्नु, यहाँ हामीसँग रहौँ, हामी संगतिमा रमाउँ भनेर यिनीहरूले चाह गरे। But now they want him to go to Jerusalem. तर अब चाहिँ यहाँ नआइकन अब यरुशलेमतिर गएको सामरीहरूले इच्छा गर्दै थिए। Disciples were with him all the time. चेलाहरू त प्रभु सँगसँगै सधैँ थिए। But they could not understand this. तर पनि चेलाहरूले यो सत्यतालाई बुझ्न सकेनन्। Because their mind was preoccupied with lot of things. किनभने चेलाहरूको हृदय चाहिँ अरू नै थोकहरूले भरिपूर्ण भएको थियो, प्रभुको कुराहरूले होइन। Okay. Now Samaritans wanted the redemption work to be over. सामरीहरूले चाहिँ अब उद्धारको काम, अब मुक्तिको काम, क्रुसको काम चाहिँ सिद्धिएको चाहँदथे। But disciples could not understand that. तर
तर चेलाहरूले यो कुरा बुझेनन्। Now, Elijah had love for God and his people. एलियाको हृदयमा आफ्ना मानिसहरू प्रति ठुलो प्रेम थियो। And also Elijah had compassion on the king. अनि एलियाको हृदयमा राजाप्रति पनि सहानुभूति थियो। Now, in 1 King, what we read, it is a challenge before the prophets of Baal. अनि हामी पहिलो राजामा पढ्छौं कि यो बालका अगमवक्ताहरूसँग पनि एउटा चुनौती थियो। But why was it? किन यस्तो भयो? Because the king and the queen were against Elijah and against God. किनभने राजा र रानी एलियाको विरुद्धमा र परमेश्वरको विरुद्धमा काम गर्दै थिए, खडा हुँदै थिए। The king was present there on Mount Carmel. राजा चाहिँ यो माउन्ट के हो कार्मेलको पहाडमा उपस्थिति थिए। Now, after everything is over, जब सबै कुरा सिद्धियो, then he goes to the king. अनि त्यसपछि एलिया चाहिँ राजाकोमा गए। He is telling the king, अनि राजालाई भने, you have not eaten anything since morning. Eat something. बिहानदेखि अहिलेसम्म तपाईले केही खानु भएको छैन, केही कुरा खानुस्। See his love for his enemy. आफ्नै शत्रु त्यो राजा जसले आफूलाई विरोध गर्दैछ, एलियाको हृदयमा त्यो राजाप्रति ठुलो प्रेम थियो। Eat something. केही कुरा खानुस्। And then he is telling him, अनि एलियाले अझै कुरा अगाडि बढाउँछ। take your chariot and go first to your palace because heavy rain is coming. You will be destroyed. छिटो छिटो गरेर आफ्नो रथमा चढ्नुहोस् र छिटो आफ्नो दरबारमा गइहाल्नुहोस् किन ठुलो पानी पर्दैछ। See, compassion for his safety and security. त्यो राजाप्रति यो सुरक्षाको भाव एलियाको हृदयमा ठुलो थियो। That is the spirit of Elijah. यो चाहिँ एलियाको हृदयमा भएको यो भावना अर्थात् त्यो मन हो, त्यो आत्मा। But from where did he get the spirit? यस्तो मन कहाँबाट आयो एलियाको? That is God's spirit. यो चाहिँ परमेश्वरको हृदय। That is Christ's spirit. यो चाहिँ ख्रीष्ट येशूमा भएको हृदय। God so loved the world. परमेश्वरलाई संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। In Ezekiel, God says that, do I desire the destruction of the wicked? In Ezekiel, he says, do I desire the destruction of the wicked? के दुष्टहरूको मृत्युमा म खुसी रहन्छु र प्रसन्न हुन्छु र भनेर प्रभु आफै भन्दै हुनुहुन्छ। So that is the spirit of God and Christ. That was the spirit of Elijah. परमेश्वरको मन जो ख्रीष्ट येशूमा पनि थियो अनि एलियामा पनि थियो, यो आत्मा थियो। That is why the Lord tells, what manner of spirit you are, you do not know. अनि कस्तो खालको हृदय छ कसैले जान्दैन। So we should have the similar spirit. अनि यस्तै किसिमको हृदय चाहिँ यस्तो किसिमको आत्मा चाहिँ हामी हरेकमा हुनु पर्छ। Thank you very much for calling me. तपाईले मलाई यसरी निम्तो दिनुभयो, धेरै धन्यवाद। And it's a great privilege to minister the word to you. अनि तपाईहरुको माझमा यसरी वचन सुनाउनु पाउनु एउटा ठुलो सौभाग्य हो। I only expected the Lalitpur believers, but I see other believers are also there. मैले थाहा पाए अनुसार ललितपुरको मात्रै हुनुहुन्छ भनेर ठानेको थिएँ, तर अरु पनि जोडिनु भएको रहेछ। Thank you very much for all of you who joined. जतिजना जुन मार्फत जोडिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। And I see even people from India are there. Our brethren from Mirik and Naxalbari are also there. So my request to you is read this Luke chapter 9 and the references which I have given. Meditate more, you will learn more than me. म अनुरोध गर्न चाहन्छु लुका त्यो 9 अध्याय र जति पनि पदहरू तपाईहरुलाई मैले आज बाँडे त्यसलाई अझै अध्ययन गर्नुहोस्, अझै अध्ययन गर्नुहोस्।